अब यसमा यसपछि पहिलो काम के गर्ने भने इन्सर्टमा क्लिक गर्ने। इन्सर्टबाट शेप्समा आएर हामी एउटा रेक्टेंगल शेप ड्रा गर्छौं। यहाँबाट मैले रेक्टेंगल शेप आधा हेर्नु, यो A4 साइजको पेपरमा दुईटा आउने गरेर हामी बनाउँछौं क्या। जस्तो त्यो बिचमा फोल्डिङ गर्नेवाला बनाउँछन् त्यसमा मैले त्यो अहिले ठाडोमै बनाए जस्तो वाला हाम्रो A4 साइजमा दुईटा अटाउने गरेर हामी बनाउँछौं। यस्तो मैले आधा जति बनाए र यसमा अब के गर्ने भने यहाँ शेप फिलबाट अहिले नो फिल गरिदिने। मैले शेप आउटलाइनबाट रेड कलर राख्छु अनि शेप आउटलाइनबाट नै वेट हाम्रो यसरी 6 पोइन्ट यो राख्यौं। अब यसपछि यो त हामीले नर्मल बोर्डर बनायौं। इन्सर्टमा आउने, इन्सर्टबाट ओडा आर्टमा क्लिक गर्छु। ओडा आर्टमा मैले कुनै पनि ओडा आर्ट युज गर्नुस्, जुन फर्स्ट वाला सजिलो छ फर्स्ट वाला चुज गरे। अब यसमा आएर हाम्रो 2010 भर्जनमा त यस्तो आउँछ। ओडा आर्टमा आएर मैले सबै मेचे र होमबाट हाम्रो यतापट्टि फन्ट भन्ने छ। यहाँबाट हामीले एउटा फन्ट थाहा पाउने आज हामी एउटा नयाँ फन्ट युज गर्छौं। त्यो फन्टको नाम हो AKRUTI आकृति। यो फन्ट छैन भने डाउनलोड गर्नुपर्छ है। यो फन्टबाट के हुन्छ भने मैले यहाँबाट यसमा फन्टमा हाले AKRUTI यो नहुन पनि सक्छ हेर्नु यसमा छैन भने। यदि यो फन्ट छैन भने तपाईले यसको ठाउँमा 05 आकृति इमेज अनि 12 आकृति इमेज भन्ने हुन्छ त्यो युज गर्न सक्छ। यो वाला मैले त्यो नभए पनि मैले कुन फन्ट युज गरे 12 आकृति इमेज भन्ने फन्ट चुज गरे। 12 आकृति इमेजबाट मैले यहाँ कुनै पनि की प्रेस गर्यो यहाँ शिफ्ट सँग प्रेस गर्नु होला। यस्ता डिजाइनिङहरु आउँछन् के यस्तो थुप्रै किसिमका डिजाइनिङहरु आयो। मैले यहाँबाट कुनै पनि एउटा डिजाइनिङ चुज गर्छु जुन मलाई मन पर्छ। डिलिट गर्दिनु। एउटा मात्रै राख्ने जुन राख्न चाहियो जुन राम्रो लाग्यो जुन मन पर्यो त्यो राख्ने अरु सब हटाइदिने र यसको तपाईले यताबाट फर्मेटमा आएर शेप फिलबाट कलर राख्न सक्नुहुन्छ। यो फन्ट फिलबाट एन्ड कलर शेप आउटलाइनबाट नो आउटलाइन गर्ने अनि तपाईले इफेक्टहरु पनि केही पनि नराख्न मिल्छ। यस्तो नर्मल राखे नो शेडो गरेर यसलाई अलि ठुलो बनाए। यो फन्ट बढाउनु होला। यसो ठुलो भइरा छ यसलाई सिलेक्ट गरेर होमबाट फन्ट साइज बढाउने। अब मैले चाहिँ यो कुनामा राखे। जुन कुनामाको लागि यो हुँदैछ त्यो कुनामा आएर यसरी राखे। त्यसपछि यो बोल्ड भएको छ अलि यसलाई बोल्ड चाहिँ मैले हटाइदिए। अब यसलाई चारै कुनामा राख्नु पर्ने हो। यसमा क्लिक गर्ने यसलाई कन्ट्रोल डी गर्ने। कन्ट्रोल डी गरे भने डुप्लिकेट हुन्छ। अब यो कुनामा आए यो कुनामा आएर यसलाई रोटेसन गर्ने। यो बाहिर बक्समा क्लिक गरेर फर्मेटमा आउने लाइनमा क्लिक गर्ने बक्सको लाइनमा अनि फर्मेटबाट हामी रोटेट भन्ने यो साइडमा हाम्रो यतापट्टि रोटेसन भन्ने यहाँ रोटेट भन्ने छ। तपाईले यताबाट रोटेटमा क्लिक गर्यो भने यसलाई तपाईले राइट लेफ्ट गर्ने बेला यस्तो हुँदैछ। हामीलाई यही चाहियो यो कुनाको लागि फिक्स गर्ने अर्को कुनामा। त्यसपछि फेरि हामीले यसलाई कन्ट्रोल डी गर्ने यहाँ क्लिक गरेर कन्ट्रोल डी गर्ने। अब यसमा क्लिक गरेर रोटेट गर्ने। यसमा आउने फेरि हामीले रोटेटमा आउने रोटेटबाट त्यही वाला लेफ्ट चुज गर्ने यो कुनामा राख्ने चारै कुनामा यसलाई राख्ने सजिलो छ। अनि फेरि यसलाई कन्ट्रोल डी गर्ने। कन्ट्रोल डी गरेर कन्ट्रोल डी गर्नलाई ध्यान दिने यहाँ बाहिर लाइनमा क्लिक गरेको हुनुपर्छ नत्र कन्ट्रोल डी भनेको फन्ट पनि हो। अनि यसमा आउने यहाँबाट फेरि लेफ्ट गर्नु। यो डिजाइन मैले राखेँ यसरी चारै कुनामा राख्ने। त्यसपछि हामीले यतापट्टि
यसको भित्रभित्र अलि अरू डिजाइन पनि राख्नु पर्यो, यहाँदेखि यहाँसम्म फुलहरू राख्नु पर्यो भने त्यसको लागि फेरि हामी यसैमा आउँछौँ, इन्सर्टमा आएर ओडार्टबाट मैले फर्स्टवाला ओडार्ट युज गरेँ र यसलाई चाहिँ मैले यहाँदेखि यहाँसम्म राख्न खोजेँ। अब यसमा आएर हामीले फन्ट चेन्ज गर्ने, यो पुरै सिलेक्ट गर्ने होमबाट। अब बोटानिकल भन्ने फन्ट हुन्छ, हामीले कुन फन्ट बोटानिकल, यो फन्ट छैन भने 05 आकृति इमेज। अहिले हामीले यताबाट फन्ट चुज गर्दैछौँ बोटानिकल। मेरोमा यहाँ बोटानिकल होला, छैन भने म अर्को हेर्छु। हेर्नु, बोटानिक छैन, बोटानिकल त्यो फन्ट छैन भने मैले यहाँबाट यो छ, यसलाई हामी भन्छौँ 05 आकृति इमेज। यसबाट कुनै एउटा डिजाइन चुज गर्न सक्नुहुन्छ, जस्तो तपाईँले साइडमा राख्नको लागि। ओके, जस्तो यहाँ सिफ्टसँग प्रेस गर्दै जाने भने यस्ता किसिमका थुप्रै किसिमका आउँछन्। मैले चाहिँ यो कमलको फुल चाहिँ यो राख्न चाहिँ अरू सबै हटाइदिउँ। तपाईँले बोटानिकलवाला राख्नु होला, बोटानिकलबाट राख्दा राम्रो हुन्छ। यहाँदेखि मैले यहाँसम्म चाहिँ हटाइदिएँ। बोटानिकलबाट राम्रो आउँछ, बोटानिकल छैन भने त्यसलाई इन्स्टल गर्नु होला। अब यो भएपछि तपाईँले यसलाई सिलेक्ट गरेर ह्यान्डबाट हामी कलर राख्छौँ अनि यताबाट फर्मेटमा आएर यसलाई सिलेक्ट गर्ने, फर्मेटमा आउने, फर्मेटबाट सेप फिलबाट एउटा कलर फिल गर्ने, यो फिलबाट यताबाट आएर नो आउटलाइन गर्ने अनि इफेक्टमा आएर सेडो इफेक्ट, नो सेडो गर्ने। अब यसलाई एउटा मात्रै बनाउने होइन, यो धेरै बनाउने हो, सानो बनाउने। यसलाई फन्ट साइज सानो बनाएर कन्ट्रोल सी गर्ने र यसमा आएर कन्ट्रोल भी गर्ने, कन्ट्रोल सी कन्ट्रोल भी। यो धेरै बनाउनु पर्ने हो, यो लाइनसम्म एउटा लाइन पुरै बनाउने, त्यसैले कन्ट्रोल सी यता आएर कन्ट्रोल भी गर्दै जाने। यसरी सकेपछि हामीले यसलाई माथिको कुनामा राख्यौँ। माथिबाट तपाईँले उल्टा पनि बनाउन सक्नुहुन्छ, मैले अहिले यस्तै सिधै राख्न चाहेँ र यसैलाई कन्ट्रोल डी गरेर मैले यहाँ तल्लो साइडमा राखेँ। ओके, अब यसपछि यसलाई हामी कन्ट्रोल डी गर्छौँ, कन्ट्रोल डी गरेर अब यताबाट हामीले यता रोटेसन गर्ने, यो कुनामा राख्नु पर्यो भने यसको लागि पनि हामीले फर्मेटबाट रोटेसनमा आउने, रोटेसनबाट हामीलाई फेरि 90 डिग्री रोटेट गर्ने, जस्तो यस्तो राइट साइडमा 90 डिग्री। यो धेरै हुँदैछ, धेरै ठुलो हुँदैछ भने तपाईँले यसमा आएर डिलिट गर्ने क्या। अहिले कति भयो, ल यति भयो, पुगिहाल्छ। यो सानो बनाउनु होला, कन्ट्रोल डी गर्छौँ र यतापट्टि आएर हामीले यसलाई यता ठ्याक्कै यता फर्काउनु पर्यो भने रोटेटबाट नै फ्लिप होरिजेन्टल गरिदियो भने यता फर्किन्छ। बनाउने होइन, आज काम यति बनाउने हुन्छ, ठिक छ। यो फ्रेम मात्र, बाँकी यो भित्र लेख्ने काम हो। अब फन्टहरू कसरी गर्ने त्यो सिकाउँछु म है, 1-2 मिनट। ओके, म यसैमा कन्टिन्यू गर्छु भोलि। म यसलाई सेभ गरेर राखेँ आज, www.google.com भनेर। गुगलमा आउने सिम्पली, गुगलमा आएपछि हामीलाई चाहिन्छ नेपाली फन्टहरू, त्यो सबै कहाँ आउँछ, नेपाली फन्टभित्र नै आइहाल्छ है। मैले जे फन्ट युज गरिरहेको छु त्यो फन्टहरू आइहाल्छ। हामीले यहाँनिर सिम्पली लेख्ने नेपाली फन्ट प्याक, फन्ट प्याकेज अथवा प्याक जिप लेखिदिए हुन्छ, ZIP इन्टर गर्ने। मैले गुगलमा यति लेख्ने बित्तिकै यहाँनिर यो वाला वेबसाइट छ, फर्स्टमा क्लिक गर्ने। फर्स्टमा क्लिक गरिसकेपछि विकी नेपाली.com को वेबसाइटबाट यहाँ तल आउनुहुन्छ भने यहाँ तल यहाँनिर दिएको छ क्लिक हियर, यहाँनिर क्लिक हियर टु डाउनलोड अल नेपाली
font collection. Click here to download all Nepali fonts collection. हो अब यसमा क्लिक गर्ने हामी यो एरोमा क्लिक गर्यो भने डाउनलोड भइहाल्छ यसमा क्लिक गर्यो भने त्यो डाउनलोड छन् सबै फन्ट डाउनलोड भइसक्यो यहाँ तल डाउनलोड हुँदैछ अब तपाईले ध्यान दिनुपर्ने कुरा के छ भने यो डाउनलोड हुने बित्तिकै इन्स्टल हुँदैन यहाँ मैले जस्तो मेरोमा जस्तो आइकन देखाउँदैछ नि त्यस्तै आइकन तपाईकोमा देखायो भने त्यतिकै हामी गर्छौं यदि यस्तो आइकन देखाएन यो बेल्ट वाला आइकन आउँदैछ नि मेरोमा यदि यो बेल्ट वाला आइकन तपाईकोमा छैन भने तपाईले एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ के यहाँनिर हेर्नु हो भने मेरो डाउनलोड कम्प्लिट भइसकेको छ डाउनलोड कम्प्लिट भइसक्यो अब डाउनलोड कम्प्लिट गरेपछि हामीलाई इन्स्टलेसन गर्नुपर्ने हुन्छ इन्स्टलेसन गर्न सजिलो छ तर तपाईले एउटा कुरा ध्यान दिनु पर्यो यो फाइल हाम्रो कम्प्रेस फाइल हुन्छ यसलाई एक्सट्र्याक्ट गर्नुपर्छ गुगलबाट WinRAR भन्ने त्यसपछि मात्रै इन्स्टल हुन्छ है यदि यस्तो देखाएन भने तपाईले के लेख्ने गुगलमा डाउनलोड लेख्ने WinRAR फन्टहरु त डाउनलोड भइसक्यो इन्स्टल गर्न बाँकी छ त्यो इन्स्टल गर्नुभन्दा अगाडि यो वाला यस्तो साइन लागेर आ छैन तपाईकोमा भने तपाईले यो पहिला WinRAR भन्नेलाई डाउनलोड गर्ने बाट WinRAR को यस्तो पेज खुलेर आउँछ फर्स्ट वाला वेब पेजबाट यहाँ डाउनलोड WinRAR लेखेर आउँदैछ यो कुनामा यहाँबाट मैले यसलाई डाउनलोड गर्छु डाउनलोड WinRAR डाउनलोड गरेपछि यसलाई मैले इन्स्टल गर्ने यता हाम्रो डाउनलोड हुँदैछ कम्प्लिट हुँदैछ अब हामीले यसमा क्लिक गर्ने यो डाउनलोड भइसक्यो यसमा क्लिक गर्दिदा हुन्छ एकचोटी क्लिक गर्यो भने यो खुल्छ यहाँ यास गर्नुपर्छ यस्तो स्क्रिन आयो यसलाई यास गर्ने यास गरेपछि यसलाई कम्प्लिट इन्स्टल गर्ने इन्स्टलेसन ओके गर्ने यो फाइल इन्स्टल भइसकेपछि मात्र अब हामीले अघि जुन फन्ट भन्ने डाउनलोड गरेको थियो राइट क्लिक गरेर एक्सट्र्याक्ट फाइल अनि एक्सट्र्याक्ट फाइल भन्नेमा क्लिक गर्ने पहिला यसलाई एक्सट्र्याक्ट गर्छ कुन ठाउँमा सेभ गर्ने एक्सट्र्याक्ट गर्ने बेला मैले डी ड्राइभ चुज गरे यहाँबाट एक्सट्र्याक्ट गर्ने बेला मैले डी ड्राइभ लोकल डिस्क डी मा क्लिक गरे यो भित्र फोल्डर बनाए न्यू फोल्डरमा क्लिक गरे न्यू फोल्डरमा क्लिक गरे यहाँनिर मैले माई फन्ट्स भनेर राखेँ ल यसको नाम यो राखेर ओके गर्ने अब यो एक्सट्र्याक्ट हुँदैछ यसलाई मैले एस गर्दै अब हेर्ने अब यसको काम छैन हामीले यहाँबाट एक्सट्र्याक्ट गरेर कहाँ लगिसक्यौं डी मा डी भित्र मैले माई फन्ट भन्ने एउटा फोल्डर बनाएको थिएँ माई फन्ट्स भन्नेमा आएर मैले यहाँबाट हेर्ने माई फन्ट्स भन्ने यहाँनिर छ यसमा आयो भने सबै फन्टहरु आएको हुन्छ यहाँ सबका सब फन्टहरु यसमा छ अब यो सबै फन्ट इन्स्टल गर्न ए गर्ने पहिला सबै फन्टलाई सिलेक्ट गर्ने कन्ट्रोल ए गर्ने कन्ट्रोल ए गरेर यसमा राइट क्लिक गर्ने कन्ट्रोल ए गरेर राइट क्लिक गर्ने अनि फर्स्टमा इन्स्टल लेखेको छ इन्स्टल गरिदियो भने अब हाम्रो सबै फन्टहरु इन्स्टल भइहाल्छन् ओके